सामान लिन आउँदैछौँ। सामान चाहिँ उता दिवसले पठाइदिनु भएको भन्नुभयो, त्यही भएर अनि हामी चाहिँ यहाँ लिन जाँदैछौँ होइन। भर्खर फोन आयो। सो गाइज के छ होइन, आइएम एक्साइटेड है, एकदमै एक्साइटेड छु हेर्नको लागि। हुन्छ हामी चाहिँ जाँदैछौँ, यहाँ राति भइरहेछ होइन। ऊ त्यहाँ हुनुहुन्छ होला सायद। मायाको गिफ्ट यहाँ आउँदैछ। आइएम सो भेरी एक्साइटेड है। अब के आउँछ देखाइहाल्छौँ, तपाईँले पनि देखिहाल्नुहुन्छ। माया हिँड्दैछ अगाडि, यहाँनिर हिँड्दैछ। हामी यहीँनिर भेट्यौँ उहाँलाई। मैले तब थ्याङ्क यू, धन्यवाद। के छ के छ यहाँ होइन। अब हामी घरमा गएर अनबक्सिङ गर्नेछौँ होइन। थ्याङ्क यू सो मच कान्छा तपाईँलाई यसको लागि। तर यहाँ के छ भन्ने कुरा चाहिँ अहिले थाहा छैन होइन। होइन यस्तो नगरौँ, अहिले घरमा गएर अनबक्सिङ गर्नुपर्छ। के छ बास्केट छ, बास्केटमा के छ थाहा भएन त्यो चाहिँ होइन। सो गाइज अब चाहिँ हामी घरमा गएर अनबक्सिङ गर्नेछौँ। अनि कान्छाले पठाइदिनु भएको अब म अनबक्सिङ गर्न आँटिरहेको छु। के पठाइदिनु भयो अनि के पठाइदिनु भएको छ हेर्दैछ है। एकदम एक्साइटेड छु किनकि अब नहाँस न त्यसरी। किन तिमीहरू साँच्चै यताको क्यामेरामा नआउने? आमा एलिजा पनि छ है यहाँ चाहिँ साइडमा। यहाँ खै यो त फुल पो छ त। ए चाहिँ गिफ्ट पेपरमा प्याक गर्न चाहिँ ढिलो भएको थियो अरे। अनि गिफ्ट पेपरमा प्याक गर्न ढिलो भयो अरे। अनि त्यही भएर मेरो फर्स्ट गिफ्ट हो है यस्तो टाइप्सको चाहिँ अब। तर उहाँहरूले धेरै गिफ्ट दिइसक्नुभयो दिन चाहिँ। कति क्युट, वाउ एकदम क्युट छ है गाइस यो चाहिँ। थ्याङ्क यू सो मच कान्छा तपाईँलाई। धेरै कस्तो क्युट देखिरहेछ। यहाँ चाहिँ के छ तपाईँहरूले पनि देखिसक्नुभयो होला सायद। यहाँ चाहिँ रोज अनि चक्लेटहरू छ। अनि त्यसपछि डल, सानो क्युटवाला डल छ। अनि यतापट्टि रोज पनि छ है। यो चाहिँ चक्लेट छ कति धेरै। अनि मैले कस्तो मन गऱ्यो, मलाई चाहिँ खोल्ने माया लाग्यो क्या। अब एलिजा र बहिनीले पनि खोल्न भन्यो। सो अब चाहिँ म खोल्छु है गाइज। आऊ म चाहिँ उयो खान्छु। समझ रहे हो ना? दिँदैन पनि यो मेरो फेभरेट हो, उसले खान्छु भन्दै चाहिँ हेर्नु न भाँडेको रहेछ क्या। अनि फेरि यो नच्यातम भनेर क्या म चाहिँ ऊ त्यहाँ उयो चाहिँ सिजर नाइफ अलिक सिजर सो गाइस खोलिसकेको छ है। रियल रोज हो? रियल त होइन नि। रियल हो रहेछ नि। ए हो रहेछ, रियल रहेछ। वाउ रियल रहेछ है। यतापट्टि छ त्यसबाट वाउ कति राम्रो। हेर न यसको त। ए म त चेन जस्तो पो लागेको थियो। कति राम्रो छ है। मैले चाहिँ ओपन गरिसकेको छु होइन। यहाँ चाहिँ रोजहरू रहेछ। अब यो कसरी राखिदिनु? ओ अब यो के हो यस्तो? वाउ कति राम्रो। यो के लेखिया छ? लभ यु। कस्तो राम्रो के लेखिया छ? लभ छैन कि एक्सटर्नल ह्याप्पिनेस टु यु बोथ अरे। टाँसिएको थियो है यो चाहिँ। टाँसिएको भन्दा अब यहाँ माथि हाल्नु परेन। कति क्युट, कति क्युट छ।
तपाईँहरूलाई मैले देखाइसकेँ है, क्युट छ है, जामा लगाइरहेको रहेछ अहिले। सानो डरले चाहिँ जामा लगाइरहेको छ होइन, स्कर्ट लगाइरहेको छ है, स्कर्ट र जामा निकालिरहेको यो त टेम्परेचर त। वाउ, मलाई यस्तो बक्सहरू फेरि यति मनपर्छ कि। मैले चाहिँ यो बक्सलाई बन्द गरिदिएँ होइन, त्यो पनि राम्रो छ। थ्याङ्क यू सो मच, मलाई एकदम मन पर्यो। मेरो चक्लेट किटक्याटहरू छ है, यहाँ चाहिँ कति धेरै रहेछ। थ्याङ्क यू। यो चक्लेट चाहिँ म नखाएर एकदम राख्छु है, म प्रायः चक्लेटहरू म खाँदिनँ, सजाएर राख्छु नि त। अनि यो चाहिँ मेरो फेभरेट चक्लेट, कान्छालाई थाहा छ यो मेरो फेभरेट भनेर, त्यही भएर होला सायद उहाँले चाहिँ चक्लेट हाल्न लाउनु भएछ। दिस इज माई फेभरेट चक्लेट। किटक्याटहरू भन्दा पनि मलाई एकदमै यो मेरो फेभरेट हो। ह्याप्पी भ्यालेन्टाइन डे रहेछ है, यहाँ चाहिँ ह्याप्पी भ्यालेन्टाइन डे अरे। ह्याप्पी भ्यालेन्टाइन डे कान्छा हजुरलाई पनि। थ्याङ्क यू सो मच फर दिस स्पेसल गिफ्ट है हजुरलाई। यो चाहिँ मेरो फर्स्ट गिफ्ट हो भ्यालेन्टाइन डेको, किनकि अहिलेसम्म मैले कुनै गिफ्ट पाएको थिइनँ, भ्यालेन्टाइन डे गिफ्ट भनौँ है। सो यो चाहिँ मेरो फर्स्ट गिफ्ट भयो। चाहिँ रियल रहेछ है, यो फुलहरू चाहिँ सबै रियल रहेछ। अनि यो चाहिँ पुरै यो के हो यस्तो, अब पानी चुइरहेको छ यहाँ त, त्यो केमा राख्नुपर्ने होला? यो चाहिँ एकदम रियल रहेछ, सायद यो नओइलोस् भनेर यो यसो पुरै कस्तो माटो जस्तै छ है यो चाहिँ। अनि यहाँ चाहिँ पुरै पानीहरू एकदम चिसो छ है, यो चाहिँ एकदमै राम्रो छ, क्युट छ है। यो चाहिँ पुरै लभ लभ यसरी माथि माथि पनि सजाएको रहेछ। अनि यो चाहिँ कहाँबाट आएको त्यो पनि मलाई थाहा भएन है, कुन मतलब यो कार्डै छैन है, यहाँ चाहिँ कार्ड छैन, त्यही भएर मलाई थाहा भएन यो केबाट आएको भनेर। एउटा समात्ने पनि हुनुपर्ने है, अनि कस्तो क्युट हुन्थ्यो। तर समाज चाहिँ पठायो, तर अलिक केयरलेस गरेर पठायो। यो हतारमा पठाएर क्या, त्यही भएर उहाँ कान्छाले भन्दै थियो हतार भयो अरे, सो मजाले प्याकिङ गर्नु पनि पाएन अरे, त्यही पनि ठिक छ। स्पेसल्ली थ्याङ्क यू सो मच डियर माई हस्बेन्ड हजुरलाई होइन, आजको दिन चाहिँ एकदमै धेरै स्पेसल बनाइदिनु भयो। मैले सोचेको पनि थिइनँ हजुरले मलाई धेरै अब यो दिनहरू चाहिँ यति धेरै स्पेसल दिन बनाइदिनुहुन्छ भनेर। हजुर एकदमै टाढा हुनुहुन्छ होइन, मैले चाहिँ अब त्यस्तो गिफ्टहरू हजुरलाई केही दिएको छुइनँ होइन, अनि मलाई त्यस्तो खासै थाहा पनि छैन। अनि त्यही भएर अब धेरै टाढा हुनुहुन्छ, मैले चाहिँ तपाईँलाई केही गिफ्ट दिन सकिनँ होइन, गिफ्ट दिन सकिनँ, त्यही पनि मेरोबाट तपाईँलाई धेरै धेरै माया छ, धेरै धेरै माया सम्झना रहनेछ सधैँभरि। सँग चाहिँ कुनै वर्ड्स छैन होइन मेरो हस्बेन्डको लागि, मसँग कुनै वर्ड्स छैन हजुरको लागि है। भिडियो तपाईँले पनि हेर्नुहुन्छ, सो तपाईँको लागि मेरो मबाट चाहिँ कुनै वर्ड्स छैन होइन, जति छ तपाईँलाई थाहा नै छ होइन। सो म चाहिँ अब के भन्न सकिनँ। के भन्न सकिनँ, अनि अरू कुरा त्यस्तै हो। म एकदमै खुसी छु। आज चाहिँ मैले यही गिफ्टको अनबक्सिङ भिडियो बनाएको छु होइन, सायद तपाईँहरूले पनि हेरिराख्नु भएको होला, तपाईँहरूलाई कस्तो लाग्यो होइन। अनि हाम्रो चाहिँ अब लङ डिस्टेन्स भनौँ न, लङ डिस्टेन्स हस्बेन्ड वाइफको रिलेसनसिप छ, त्यही पनि उहाँले जति टाढा हुनुभए पनि मलाई एकदमै सधैँभरि स्पेसल फिल गराइराख्नु भएको छ नि त। यही भिडियोबाट चाहिँ हजुरलाई म भनिरहेको छु धेरै धेरै माया, धेरै धेरै सम्झना सधैँभरि। अगेन थ्याङ्क यू सो मच फर दिस ब्युटिफुल गिफ्ट। ओके गाइज, दिस मच फर टुडे। थ्याङ्क यू सो मच फर वाचिङ, किप लभिङ, किप सपोर्टिङ। बाई बाई, सी यू इन नेक्स्ट ब्लग।